परमेश्वरले चाहिँ आफ्नो एकमात्र पुत्रलाई चाहिँ संसारमा पठाउनु भयो अनि उहाँको नाम चाहिँ येशू ख्रीष्ट हो। नमस्कार, विश्वमकार महासंघबाट म आर्य अमृत। तपाईँहरूले हेर्नुभएको यो भिडियो अहिलेको ताजा भिडियो हो। यो भिडियो लगन खेलमा खिचिएको भिडियो हो। लगन खेलमा यति बेला विदेशी क्रिस्चियनहरू आएर नेपालीहरूलाई उल्लु बनाउने काम गरिरहेका छन्। नेपालका हिन्दू बौद्ध किराँत बोन जैनको आँखामा छारो हाल्दै उनीहरूलाई इजरायलमा सुरु भएको पन्थ सम्प्रदायमा भेडा बनाउन खोज्दैछन्। यो नेपालको कानुन प्रहरी प्रशासनलाई नै एउटा ठुलो चुनौती दिएका छन्। कैयौँ स्थानहरूमा यस्ता घटनाहरू घटिरहेका छन्। हामीहरूलाई देखेर पनि हामीहरूले नदेखे चाहिँ गरिरहेका छौँ। कैयौँ स्थानहरूमा यसरी विदेशीहरू आएर क्रिस्चियन धर्मको प्रचार प्रसार गरिरहेका छन्, जुन त नेपालको संविधान कानुनको नजरबाट हेर्ने हो भने यो पूर्णत गैर संवैधानिक र गैर कानुनी ठहर्दछ। योभन्दा पहिले पनि यसरी नै विदेशी क्रिस्चियनहरू आएर यसरी नै क्रिस्चियन धर्म प्रचार प्रसार गर्दै गर्दाखेरि कानुन प्रशासनलाई सबैले झकझगाउँदाखेरि उनीहरूलाई कानुन प्रहरी प्रशासनले डिपोर्ट समेत गरेका घटनाहरू हामीहरूले सुनिरहेका थियौँ। तर आजको दिनमा हामीहरू यति मौन भयो, हामीहरूले यति चाहिँ चुप लागेर सबै कुरा सही दिन थाल्यौँ, जसको कारणले गर्दाखेरि विदेशीहरूले आएर हाम्रै आँगनमा आएर हामीहरूलाई धर्मको पाठ सिकाउँदैछन्, जबकि विश्वमा धर्मको उदय नेपालबाटै भएको थियो। विश्वमा मानवको उत्पत्ति नेपालबाटै भएको थियो, पशुपतिनाथबाट भएको थियो। त्यस कारणले गर्दाखेरि विश्वको उद्गम स्थल भनेर नेपाललाई चिनिन्छ। त्यही नेपालका जनताहरूलाई भेडा बनाउनका लागि अहिले विदेशीहरू नेपाल भित्रिएर यस्ता कुप्रचार गरिरहेका छन्। हामी सबैजनासँग चाहिँ मृत्युसँगको समय छ, हामी डेट गर्नेछौँ मृत्युसँग। तपाईँलाई थाहा छ तपाईँ कतिखेर मर्नुहुन्छ र मृत्युको सामना गर्नुहुन्छ भनेर। अनि प्रियहरू, कसैलाई पनि थाहा छैन परमेश्वरले चाहिँ हाम्रो प्राण कतिखेर लिनुहुन्छ र हाम्रो न्यायको लागि चाहिँ उहाँले हामीलाई खडा गर्नुहुन्छ भनेर। सुन्दा रमाइलो लाग्छ कि उनीहरूले हाम्रै शब्दहरू प्रयोग गरेका छन्। परमेश्वर भनिरहेका छन्, प्रभु भनिरहेका छन्, ईश्वर भनिरहेका छन्। यो त राम्रै कुरा हो, परमेश्वरको चर्चा परिचर्चा गर्नु गलत होइन। तर परमेश्वर शब्द उनीहरूले कहाँबाट लिएर आए त? बाइबलको उत्पत्ति इजरायलबाट भएको थियो। सबैभन्दा पहिलो बाइबल हिब्रु भाषामा लेखिएको थियो। हिब्रु भाषामा कहाँ छ त परमेश्वर शब्द? छैन। परमेश्वर शब्द त हामीहरूको बोलीचालीको भाषा हो। हामीहरूले आजका दिनमा पनि र हिजोका दिनमा हाम्रा पुर्खाहरूले समेत परमेश्वर, ईश्वर, भगवान्, देवदेवी भनेर पुज्ने शब्द हो। त क्रिस्चियनहरूले हामीहरूलाई अहिले आँखामा छारो हाल्दै परमेश्वर शब्द प्रयोग गरेर शब्दको जालोमा बुन्दै नेपाली जनताहरूलाई भेडा बनाउन खोजिरहेका छन्। जबकि परमेश्वर शब्द हिब्रु भाषामा लेखिएको बाइबलमा कहीँ कतै पनि पाउन सकिँदैन। हाम्रै भाषा प्रयोग गरेर हामीहरूलाई नै विदेशीको दास बनाउन खोजिँदैछ। त विदेशीहरू नेपालमा अहिले किन भित्रिएका छन् क्रिस्चियन धर्म फैलाउन? हेरौँ यो भिडियो पनि कि उनीहरूको देशमा क्रिस्चियनिटीलाई उनीहरूले कसरी हेर्दछन्। म बाइबल पनि पढेको, मलाई जिसस क्राइस्टले भन्नुभयो, बुवा, म बुवाबाट आएको छु, म बुवाको घरमा फेरि फर्काउँछु, म बाटो, मसँग आउनुहोस्। ठिक छ, उहाँलाई क्रोसमा जाल दिएको छ, उहाँले ए बुवा क्षमा गर्नुहोस्, मूर्खहरू थाहा छैन के गर्छन्, आफ्ना गुरुजीलाई पनि खतम गरेको छ क्रोसमा। त मैले बचपनदेखि प्रश्न सोधेको, यो को कोसँग कुरा गर्दै हुनुहुन्छ त? बुवा क्षमा गर्नुहोस्, उहाँ बोलेको म छोरा त बुवा हुनुहुन्छ पनि, बापका बेता सिपाहीका घोडा कुछ नहीं तो थोड़ा थोड़ा है कि बाबा हुनुहुन्छ तो बुवा पनि हुनुहुन्छ, बुवा हुनुहुन्छ तो चोरा पनि हुन्छ। म सदैव प्रश्न सोधेको बचपनदेखि, तर जब म भगवद् गीता पढेको, म त कुरान बाइबल पुरा अध्ययन गरेको, पिएचडी पनि गरेको वेदमा, त जब भगवद् गीतामा उल्लेख थियो तिसम हाँ सर्वायुनिषु कौन्तेय मूर्तय सम्भवन्तीय तिसम ब्रह्मा महाद्युनिर् अहम विजह प्रदह पिता, कृष्णले भनेको म बुवा है, राम्रो छ, छोरा मलाई थाहा छ, बुवा पनि थाहा पाएको, विश्व परमेश्वर उहाँको। त विश्वबाट नै बहिष्कृत र तिरस्कृत बन्दै आएको क्रिस्चियन धर्म अहिले नेपाल, इन्डिया लगायतका वैदिक भूमिमा फैलाइँदैछ, कुप्रचार गरिँदैछ।
र नेपालको संविधान कानुनको हिसाबले पनि यो पूर्णत गलत ठहर्दछ, तर पनि नेपालको कानुन प्रशासनलाई नै यहाँनिर ठुलो चुनौती दिइरहेका छन् विदेशी क्रिश्चियनहरूले। त नेपालको कानुन प्रशासनलाई म विनम्रताको साथ अनुरोध गर्दछु कि यो गैर संवैधानिक र गैर कानुनी ढङ्गले भइरहेको यो क्रियाकलापहरू विरुद्ध चाँडोभन्दा चाँडो एक्सन लियोस्। नेपालीहरूको मौनता र धैर्यताको बाँध टुट्दैछ। विभिन्न स्थानहरूमा यस्तै मनलाग्दी गरेकै कारणले गर्दाखेरि विभिन्न परिघटनाहरू देखिरहेको छ। यो परिघटनाहरूले एउटा ठुलो दुर्घटना नम्त्याओस्। त्यसै कारणले गर्दाखेरि नेपालको कानुन प्रशासनले यो भिडियोमा देखाइएका विदेशी पात्रलाई चाँडोभन्दा चाँडो नेपालबाट डिपोर्ट गरियोस् र नेपालमा यस्ता किसिमका गतिविधिहरू सञ्चालन गर्ने व्यक्तिहरूलाई कडाभन्दा कडा कारवाही गरियोस्, कानुनको कठोरतामा दोषीहरूलाई उभ्याइयोस्। यही भन्नको लागि यो भिडियो मैले निर्माण गरेको थिएँ। यो भिडियो पूर्णतः कसैको विरुद्धमा भन्दा पनि नेपालको संविधान र कानुनको धजिया उडाउने काम भइरहेको कारणले गर्दाखेरि मलाई विभिन्न व्यक्तित्वहरूले यस विषयमा बोल्न अनुरोध गरेको हिसाबले मैले यो भिडियो निर्माण गरेको थिएँ। भिडियोलाई कसरी लिनुभएको छ, तपाईँको प्रतिक्रियाहरू तल कमेन्टमा लेख्न नभुल्नुहोला। हस्त, नमस्ते, ओम जय सनातन।